हेर यसले किताबको सदुपयोग गरेको अरूले भने पढ्नलाई बोक्छन् यसले भने सिरान लाउनलाई बोक्छ अनि आज चाहिँ कालेज ढालेनस् विरक्त भएर बसेछस् त म एक्लैले कसरी ढाल्नु छेक्नु कि निशाना लगाउनु अनि अर्को बानर खै त आज त्यो पनि स्कुल आएको छैन त होइन त्यो पनि त्यो स्कुल आएन यहाँबाट त स्कुल जान्छ भनेर हिँड्यो त्यो त आएन नि म त तिमीहरूसँगै थियो होला भनेर सोचेको आज त्यसको घरको लुचा ढाल्नुपर्छ भनेको छ बिस्केर हिँड्यो त्यो जाठा घरमा गएर रुन्नु थाले कि क्या हो ए त्यसको भने त्यस्तै हो अरूको भने दाँती गरेर खान्छ आफ्नो भने छिर्कै छुन्न अनि भोलिको होमवर्क त कति छ नि होइन तँलाई झोमक किन चाहियो नि स्कुलै नजानु भएपछि होइन भोलि हप्ताको लास्ट दिन हो जानुपर्छ हेर केटा तेरो यस्तो पाराले त यसरी नि फेल हुन्छस् केटा यसपालि म अलिक बिग्रेँ कि क्या हो होइन त सुध्रेको चाहिँ कसले थिस् र हेर केटा तेरो लागि दुइटा न्युज छ एउटा गुड न्युज अर्को ब्याड न्युज होइन यो गुड न्युज र ब्याड न्युज भनेको के हो र कस्तो नबुझा एउटा राम्रो खबर अर्को नराम्रो खबर भने क्या सुन न त सुन गुड न्युज भनेको चाहिँ त्यो दिदीले तँलाई किन पिट्नु खोज्यो भन्ने कारण पत्ता लाग्यो के कारण रहेछ भन् त त्यही कारण ब्याड न्युज छ तल त्यो दिदीको भाइको पैसा चोरेको भन्ने आरोप लागेको छ के भन्छ मुला त्यो दिदीले भनेको होइन ताराले सुनाएको भन्दै थियो त्यो दिदीको भाइ चन्द्रहरूको ग्याङको एकजना हुनुपर्छ अरे मैले तेरो घुरै बुझिनँ कसको भाइ कसको दिदी के भन्नु खोजेको मुला तँलाई जुन दिदीले पिट्नु खोज्यो नि हो त्यही दिदीको भाइ चन्द्रको साथी रे बुझिस् अनि मैले त्यसको पैसा कहिले चोरे नि एक कुरा त तँलाई बुझाउनु खोजेर छु नि यो सबै चन्द्रको चाल हो बुझिस् त्यसले तँसँग बदलाने ठुलो संयन्त्र चलिरह ऊ त केटा हो कि केटा ह्यान्डसम छ भन्थिस् त म त पुरै कालो देख्छु त यार यता फर्केको होइन कि उता फर्केको वाओ यो त ह्यान्डसम मात्र होइन भेरी ह्यान्डसम छ यार त्यही त यार तैँले यस्तो ह्यान्डसम केटालाई सिलाउटोमा राखेर पिस्ने कुरा गर्छस् आज जेसित बोलेर छान्नुपर्छ है तारा गई खोइ छैन त अरे खोइ आँखा हेरेर हिँड्नु सक्दिनस् ओइ यार ताराको पिछाडि लागेको हो कि क्या हो के भन्छ मलाई यस्तो स्कुलमा पनि कोही पछि लाग्छ र हुन त यो केटासँग निकै शङ्का लागिरहेछ अस्ति नि सिटी मार्दै थियो साला अघि नि किन नभनेको हिँड्दा खोज्नु त्यसको उपचार गरौँ ओइ के कुरा गरेको अब त स्कुलमै झगडा गर्ने थियो त हो यार यसरी आवेश नआइज हरेक कुराको समय हुन्छ तेरो मामा घर जाने बाटो अझै पत्ता लागेन है सुक्न म यहाँ सोचिरहेको थिएँ हेर्नुहोस् दुई घन्टाको बाटो बनेको हिँडेको दुई दिन भइसक्यो न पेटभरि खान पाछ न राम्ररी सुत्न पाछ म त घर फर्किन्छु यार अब तेरो दिदीसँग सानो गल्ती लुकाउनको लागि यसको कुरा सुन्यो यसको पछि लागेर धेरै ठुलो गल्ती गरेछ नि मलाई त अहिले मेरो छुच्ची दिदीको साह्रै याद आइरहेछ यार तिमीहरूले त्यो दिदीलाई देखेन ऊ नाम लिएको छ त नाजी ओइ नबोला त्यसलाई ल म जान्छु ल त्यो दिदीसँग कुरा गर्नु छ
हेर त हैन त्यसले त हामीलाई फुट्या हाले पनि हेर्दैन त यार आवाज म चाहिँ तला खोज्दा खोज्दा हेर्नु भइसक्यो यार आज फेरि को केट पोटेस नम्बर खोज्छ यार तिमी किन अघिदेखि मेरो पिछा गरिराछौ म तपाईलाई नै भेट्न चाहेको थिए तर तपाईले मौका नै दिनु भएन के सूर्यले पैसा फिर्ता दियो छैन म यही विषयमा कुरा गर्न खोजिराथे ए उस्तो भयो मलाई सफाई दिन आको मेरो मतलब तपाईको भाइ पनि स्कूल नआएको दुई दिन भयो कतै यो कुरा भ्रम मात्र हो कि त दिदी एकचोटि सूर्य र तपाईको भाइलाई नै भेटाएर कुरा गराउने हो कि मेरो भाइ स्कूल मात्र हैन घर पनि नआएको दुई दिन भइसक्यो के दुई दिन भइसक्यो अनि तपाई कस्तो हालको दिदी त भाइ हराउँदा पनि ढुक्क भएर बस्ने सरु यो कमलाको मम्मी नि कति जागरीलाई आफ्नै घरमा सबै चीज उब्जनी गर्न जानेको अनि त यो घरकाले त नुन तेल बाहेक केही किन्नु पर्दैन होला है मेहनत गर्यो भने त हुने रहेछ नि होइन कत्रो बेला आयो कमला के गरी बसेको छिटो आऊ ल ल भाइको माए होइन के भएको छ आज मलाई साह्रै भोक लागेको छ त ओइ सरु तेरो आमाले त खानेकुरा साह्रै मिठो बनाउनुहुन्छ छ भने हामी पनि आधी आधी बनाएर खानुपर्छ ल ओइ जाउँ निकै बेला आइस त हामीलाई चाहिँ केही छैन भनेर एक्लै लुक्दै आइस कि क्या हो छि के भनेको तिमीहरू सह पनि लुकाएर खान्छु र म हेर बरु गाँस छोड्छु तर साथीको साथ चाहिँ छोड्दिन ए तिमीले जिस्केर भनेको अब हिँड जाऊ सरुको घर हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नयाँ तारा च्यानललाई सब्सक्राइब गरिदिनु होला बाई गाइज अर्को पार्टमा भेटौँला लट्स अफ लभ